दर्शकवृन्द फेरि पनि यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। टी टक सेगमेन्टमा उपस्थित भएका छौँ। तपाईहरुलाई थाहा छ हामी प्रत्येक दिन एकजना पाहुनाको साथमा उपस्थित हुन्छौँ। उहाँको विषयवस्तु अनुसार गफ गर्ने गर्दछौँ। त्यो कुराकानी जुनसुकै विषयवस्तु जुनसुकै सन्दर्भ पनि हुन सक्दछ। आज विशेष गरी हामीले चाहिँ यो पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विषय र त्यससँग जोडिएका विविध आयामहरूको विषयमा कुराकानी गर्दैछौँ। हाम्रो दैनिक जीवनसँग अत्यन्तै नजिकसँग जोडिएको हाम्रो दैनिक जीवनको जुन अव्यस्तता छ त्यो अव्यस्ततासँग जोडिएको विषय पेट्रोलियम पदार्थ र पेट्रोलियम पदार्थ पछिल्लो समय बढिरहेको छ र निकट भविष्यमा झन् बढ्ने भनेर पूर्व आकलन पनि हुँदै आइरहेको छ। त्यसकारणले यो विषय चाहिँ के हो, यो विषयमा पनि हामीलाई बुझ्न जान्न जरुरी छ भन्ने हिसाबले आज हामी यही विषयमा कुराकानी गर्दैछौँ। त्यसको लागि हामीले आज निम्ति आएका छौँ नेपाल आयल निगम नेपालगञ्जका प्रमुख हुनुहुन्छ दीपक प्रसाद घिमिरे। दर्शकवृन्द आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ। स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? एकदमै ठिक छ। एकदम सामान्य प्रश्नबाट सुरु गरौँ। यो पेट्रोलियम पदार्थको मूल्य पटक पटक बढ्छ। अब यो घट्ने भन्दा पनि यो माथितिर नै चढ्ने कुराहरू चाहिँ होला। तर यो किन बढ्छ भन्ने विषयमा चाहिँ धेरैलाई त्यति थाहा हुँदैन, थाहा नहुने कुरा रहेछ कि यो चाहिँ किन बढ्छ भनेर सोधेँ भने मैले। धन्यवाद। मूलत तपाईँको हाम्रो के हुन्छ पेट्रोलियम पदार्थको भन्दाखेरि हाम्रो मुलुकमा एक थोपा पनि उत्पादन नहुने र पूर्ण रूपमा हामी अन्तर्राष्ट्रिय व्यापारमा चाहिँ निर्भर हुनुपर्ने र अन्तर्राष्ट्रिय रूपमा आयात गरेर बिक्री वितरण गर्नुपर्ने कमोडिटी अर्थात् वस्तु हो यो। र यो उपभोक्तासँग प्रत्यक्ष रूपमा जोडिएको वस्तु हो। यो घरमा चुलो चौकादेखि लिएर यातायातका साधन ढुवानीदेखि लिएर हरेक कृषि प्रयोजनदेखि लिएर उद्योग कल कारखाना सबैमा पेट्रोलियम पदार्थको अति आवश्यक पर्ने विषय पनि यो हो। र यसको मूल्यको विषयमा भन्नुपर्दा हामीले इन्डियन आयल कर्पोरेसन जो भारत सरकारको अधीनस्थ भएको एउटा संस्थान हो त्यहाँकै, जस्तो नेपाल आयल निगम जस्तो हो, र उसँग हामीले 5 वर्षमा वार्षिक रूपमा उनीहरूसँग हामीले सम्झौता गरेर हामीले पेट्रोलियम पदार्थको खरिद गर्ने गरेका छौँ। खरिद गर्दाखेरि तपाईँको उनीहरूले इन्डियन आयलका विभिन्न डिपोहरूबाट हाम्रो डिपो रहेको स्थानमा हामीले पेट्रोलियम पदार्थको ट्याङ्क ट्रक मार्फत चाहिँ ढुवानी गरेर हाम्रो डिपोहरूमा भण्डारण गर्ने र विक्रेताको माग अनुरूप चाहिँ हामीले बिक्री वितरण गर्ने चाहिँ हाम्रो प्रणाली रहेको हुन्छ। र हामीले ट्याङ्करको साथसाथै अहिले नेपाल आयल निगमले अम्लेखगञ्ज रक्सोल मोतिहारी अम्लेखगञ्ज पाइपलाइन चाहिँ जुन चलाएको छ त्यसबाट समेत हामीले पेट्रोलियम पदार्थको आयात भण्डारण तथा बिक्री वितरण गर्दै आइरहेका छौँ। जस्तो अब यसको यो मूल्य वृद्धि हुनुको कुरामा चाहिँ के कुराले चाहिँ प्रभाव पार्छ, यसका आयामहरूको विषयमा थोरै चर्चा। मूल्य वृद्धि यससँग प्रत्यक्ष रूपमा यसको आयामहरू जोडिँदाखेरि के हुन्छ त भन्दाखेरि एक त अन्तर्राष्ट्रिय रूपमा कच्चा तेलको मूल्य चाहिँ वृद्धि हुनु र कच्चा तेलको मूल्यमा वृद्धि हुँदा साथै हामीलाई जुन नेपाल आयल निगमले इन्डियन आयल कर्पोरेसनसँग पेट्रोलियम पदार्थको खरिद गर्छ त्यो सम्पूर्ण तयारी पेट्रोलियम पदार्थ हो, त्यो रेडी टु युज हुन्छ। त्यसको मूल्य चाहिँ इन्डियन आयल कर्पोरेसनले जुन देशबाट अथवा अन्तर्राष्ट्रिय रूपमा उनीहरूले आयात गर्ने कच्चा तेलको प्रशोधन गर्ने शुल्कदेखि लिएर त्यसमा कच्चा तेल आयातको क्रममा जति सी फ्रेटहरू हुन्छ त्यो पैसाहरू समेत एड गरेर उनीहरूले मार्केटिङ कस्टहरू उनीहरूको जुन हुन्छ निश्चित चाहिँ प्रतिशतमा हुन्छ, त्यो अत्यन्तै न्यून मार्केटिङ कस्टमा चाहिँ इन्डियन आयल कर्पोरेसनले चाहिँ नेपाल आयल कर्पोरेसनलाई दिन्छ। त्यो सबै मूल्यमा हाम्रो ढुवानी र पेट्रोलियम पदार्थ आयात गर्दाखेरि हुने बाटोमा तापक्रम नोक्सानी र त्यो लिएर आइसके पछाडि भन्सारको बिन्दुमा आइपुग्दा नेपाल सरकारले विभिन्न शीर्षकहरूमा लिने कर अनि त्यस पछाडि जुन ढुवानीको क्रममा चाहिँ हुने लसेसहरू र ढुवानी भाडा जुन हामीले पेट्रोलियम पदार्थ आयात गर्दाखेरि हाम्रो आफ्नै ट्याङ्कर छैन, ढुवानीकर्ताहरू हामीले करारीय सम्झौता गरेका हुन्छौँ र करारीय सम्झौता अनुसार जुन पेट्रोलियम पदार्थको हामी ढुवानी गर्छौँ त्यो ढुवानी ठेकदारलाई ढुवानी भाडा चाहिँ हामी जे जति भुक्तानी गर्छौँ त्यसको त्यो कस्ट र पेट्रोलियम पदार्थ डिपोमा आइसके पछाडि हुने अरू अपरेसनल लसेसहरूको कुराहरू, वर्किङ लसेसहरूको कुराहरू अनि त्यस पछाडि निगमको पूर्वाधारहरूको विकासको लागि निश्चित चाहिँ रकमहरू जोडिएको हुन्छ। ती जोडिएको रकमले नै समग्र चाहिँ मूल्य चाहिँ हामीले कायम गर्ने प्रणाली चाहिँ विद्यमान रहिआएको छ। जस्तो अब हाम्रो नेपालको मूल्य निर्धारणको एउटा भूमि अथवा एउटा आधार चाहिँ भारतको पेट्रोलियम पदार्थ र त्यहाँको बिक्री वितरणको सन्दर्भ चाहिँ प्रत्यक्ष रूपमा जोडियो।
प्रत्यक्ष रूपमा त हामी किन भन्दाखेरि हामीले आयात गर्ने बिन्दु पनि इन्डिया नै हो। किन भन्दाखेरि हामीले अन्य कुनै तेस्रो मुलुकहरूबाट पेट्रोलियम पदार्थ आयात गर्दैनौँ र इन्डियन आयल कर्पोरेसनले हामीलाई प्रत्येक अङ्ग्रेजी महिनाको 1 तारिक र तपाईँको 15 तारिकमा चाहिँ उनीहरूले मूल्य पठाउँछ। त्यो मूल्यको चाहिँ हामीले यहाँबाट चाहिँ क्रस भेरिफाई गर्छौँ। विभिन्न प्लेटफर्महरू हामीले युज गरेर उनीहरूले पठाएको मूल्य सही छ वा छैन भन्ने कुरा चाहिँ हामीले यकिन गर्छौँ। त्यो यकिन गरिसके पछाडि मात्र हामीले भुक्तानी दिने चाहिँ प्रणाली अहिले चाहिँ रहेको छ र त्यसमा हाम्रो मार्केटमा इन्डियन आयलसँग आयात गरेर उनीहरूले कायम गरेको अथवा उनीहरूले दिएको मूल्य नै हामीले चाहिँ अरू मूल्यहरू चाहिँ जति एड हुन्छ सरप्लस हुने मूल्यहरू जोडेर त्यसरी चाहिँ हामीले चाहिँ मूल्य कायम गरेको हुन्छौँ र त्योभन्दा विकल्प चाहिँ अर्को आजको मितिसम्म चाहिँ त्यो छैन। जस्तो भारतले अन्य तेस्रो मुलुकहरूबाट कच्चा पदार्थहरू लिएर त्यहाँ चाहिँ प्रशोधन गरेर तेल बिक्री गर्ने जुन सिस्टम छ त्यहाँ, त्यस्तै हामी नेपालमा चाहिँ त्यो सम्भावना अझै पनि छैन होइन? अब हेर्नुहोस्, कच्चा तेल आयात गरेर प्रशोधन गर्ने भनेको यो ह्युज बिलियन्स अफ डलरको चाहिँ इन्भेस्टमेन्ट हो। नेपालको अर्थतन्त्र परनिर्भर अर्थतन्त्र छ, भन्सारमुखी अर्थतन्त्र छ र हामीले अर्बौं रुपियाँ खर्च गरेर हामीले आज रिफाइनरी स्थापना गरेर मार्केट कहाँ छ? फेरि त्यही कच्चा तेल हामीले लिएर आएर यहाँ आयात गरेर यहाँ प्रशोधन गरेर फेरि हामीले त्यसलाई के निकासी गर्न सक्ने मार्केट हुनु पर्यो। नभए भने हाम्रो त्यति ठुलो मार्केट पनि हाम्रो होइन, सेल्स त हुनु पर्यो नि त हैन? अब रिफाइनरी स्थापना गरेर तपाईको त्यसको लगानी अर्बौं रुपियाँ लगानी हुन्छ, त्यसको दिने प्रतिफल के हो? प्रतिफल त नेपालमा खपत हुने पेट्रोलियम पदार्थको बिक्री वितरण मात्र त्यसको चाहिँ प्रतिफल अथवा लगानी चाहिँ उठ्ने सुनिश्चित हुँदैन। त्यो सम्भावना पनि छैन र राज्यले अब फेरि पेट्रोलियम पदार्थ बिस्तारै चाहिँ विस्थापन गर्ने नीति अन्तर्गत अन्तर्राष्ट्रिय मुलुकहरू चाहिँ जुन लागिरहेका छन्, युरोपियन युनियन लगायत अन्य भारतमै पनि तपाईँ हेर्नुहोस्, अब यसमाबाट चाहिँ अत्याधिक वातावरण प्रदूषण भयो र यसले गर्दाखेरि ग्लोबल वार्मिङ लगायत विविध वातावरणीय प्रभावहरू पर्यो भन्ने कारणले गर्दाखेरि अन्तर्राष्ट्रिय चाहिँ जुन विकसित मुलुकहरू छन् उनीहरूले टोटल्ली अब कार्बन उत्सर्जन गर्ने न्युट्रल गर्ने कारणले गर्दाखेरि उनीहरूले इलेक्ट्रिक भेहिकलमा गइसकेको छ अथवा जाने क्रममा छ। त्यो अवस्थामा हामीले अर्बौं डलर चाहिँ अथवा अर्बौं रुपियाँ चाहिँ नेपालमा खर्च गरेर रिफाइनरी चाहिँ खोल्नु भन्ने कुरा चाहिँ त्यति सान्दर्भिक पनि हुँदैन होला र त्यो हाम्रो लगानी र स्रोत साधनले समेत भ्याउँदैन भन्ने चाहिँ मलाई लाग्छ। ओके, जस्तो अब यो मूल्यको कुरा चाहिँ गर्दाखेरि चाहिँ यो अहिले बढिराखेको जुन मूल्य छ, यो मूल्यको आयामको विषयमा थोरै कुराहरू गरौँ। जस्तो राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको जुन राजनीतिका प्रसङ्गहरू पनि उठिरहेका छन् र अहिले तेलको मूल्य बढिरहेको छ। अहिले तपाईँ हामी कुरा गर्ने सन्दर्भमा 153 रुपियाँ प्रति लिटर त्यसको मूल्य छ र केही समयमा फेरि यो बढ्छ भनेर पनि अनुमान गरिन्छ। अहिलेको अवस्था चाहिँ कस्तो हो यो तेलको मूल्यको विषयलाई लिएर? अब तेलको मूल्यको विषयलाई लिएर यही हो, मैले तपाईँलाई अघि पनि भने, अब अन्तर्राष्ट्रिय रूपमा चाहिँ कच्चा तेलको मूल्य चाहिँ दिनानुदिन वृद्धि हुने क्रममा रहेको छ र मुख्यतः रसिया र युक्रेनको जुन कन्फ्लिक्ट छ त्यो कन्फ्लिक्टको कारणले गर्दाखेरि पनि अन्तर्राष्ट्रिय रूपमा पेट्रोलियम पदार्थको चाहिँ मूल्य वृद्धिमा चाहिँ टेवा पुगेको हो र त्यो मूल्य वृद्धि करिब 130 डलर प्रति ब्यारेलको चाहिँ अवस्थामा पुगिसकेको थियो र अहिले बिस्तारै त्यो घट्ने क्रममा त छ, तर त्यो पूर्ण रूपमा घटेको अथवा साबिकको अवस्थामा पुग्न चाहिँ अझै समय लाग्ने भन्ने चाहिँ अन्तर्राष्ट्रिय चाहिँ विज्ञहरूबाट त्यो पूर्वानुमान भइराखेको विषय पनि छ र रसियाबाट उत्पादन हुने जति क्रुड आयलहरू थियो त्यो चाहिँ अन्तर्राष्ट्रिय मुख्यतः अमेरिका र युरोप सम्बद्ध देशहरू र अरू मुलुकहरूले समेत जुन रसियामाथि चाहिँ नाकाबन्दी लगाएको अवस्था छ त्यो कारणले गर्दाखेरि रसियाबाट उत्पादन भएको चाहिँ नकिनिदिने अथवा द्वन्द्व सुरु हुनुभन्दा पहिले नै चाहिँ अन्य मुलुकहरूले चाहिँ समृद्ध मुलुकहरूले चाहिँ एक्सेसिभ मात्रामा खरिद गर्ने र अहिले खरिद नगरिदिने कारणले गर्दाखेरि रसिया आफैमा ठुलो उत्पादक कन्ट्री पनि हो हैन, देश पनि हो। त्यो कारणले गर्दाखेरि उसको अन्तर्राष्ट्रिय ट्रेडमा जुन क्रुडको भेल्यु थियो, भूमिका थियो, त्यसलाई चाहिँ उसलाई चाहिँ अप्ठ्यारोमा पार्ने, देशलाई नै अप्ठ्यारोमा पार्ने किसिमले चाहिँ अन्तर्राष्ट्रिय ट्रेड चाहिँ बन्द गरिदिँदाखेरि जुन हामी जस्ता साना मुलुकहरू छौँ त्यसमा चाहिँ मूल्यले चाहिँ अत्यन्तै प्रभाव गरेको हुन्छ र त्यो कारणले गर्दा नै
आजको मितिमा अब रसियाबाट अहिले रिसेन्ट न्युजहरू पनि आइराखेको छ। रसियाबाट इन्डियाले चाहिँ तेल आयात गर्ने सम्बन्धमा सम्झौता समेत भइसकेको छ भन्ने कुराहरू पनि आइरहेको छ। तर रसियाबाट अहिले इन्डियाले आयात गर्ने भेल्यु जुन परिणाम छ त्यो परिणामको प्रतिशत का आधारमा पनि भन्दाखेरि नेपाललाई रसियाबाट उनीहरूले डिस्काउन्टमा अफर गरेको भनेको छ, 30% डिस्काउन्टमा अफर गरेको भनेको छ। त्यसले चाहिँ तात्विक रूपमा चाहिँ असर पुग्छ जस्तो चाहिँ मलाई लाग्दैन। किन त्यो मात्रा कम हो? मात्रा एउटा त मात्रा पनि कम भयो र दोस्रो कुरा त्यो आउन पनि समय लाग्छ। हेर्नुहोस्, अब रसियाबाट आज हिँडेको भोलि इन्डिया आउने भन्ने पनि हुँदैन हैन। त्यो सामुद्रिक चाहिँ ट्रान्सपोर्टेसन चाहिँ हुन्छ, सी फ्रेटहरू भयो, त्यसरी हुन्छ। त्यो कारणले गर्दाखेरि अब जुन अन्तर्राष्ट्रिय रूपमा चाहिँ मूल्य वृद्धि भइरहेको छ यो त एउटा द्वन्द्वको अन्त्य भइसके पछाडि पनि यसले बिस्तारै कम होला। र डलरको रेट पनि हेर्नुहोस् एक्सेसिभ चाहिँ माथि गएको छ अहिलेको अवस्थामा हैन। 118 को डलर अहिले 122 रुपैयाँ 50 पैसा 23 रुपैयाँसम्म पुगेको अवस्था छ। त्यसले गर्दाखेरि इन्टरनेसनल ट्रेड चाहिँ सबैमा चाहिँ यसले प्रभाव पारिराखेको छ। र हामीले पनि अब बिस्तारै चाहिँ हाम्रोमा पनि पेट्रोलियम पदार्थको हेर्नुहोस् अब हामीसँग किन्ने पैसा पनि यो महिनामा हामीसँग भुक्तानी गर्ने पैसा पनि छैन। किन भन्दाखेरि करिब करिब आज हामी पेट्रोलमा 28 रुपैयाँ, डिजलमा 32 रुपैयाँको हाराहारीमा हामी अहिले दैनिक नोक्सानीमा छौँ प्रति लिटर। भन्नुको मतलब अहिले 4 अर्ब 66 करोड रुपैयाँ चान्चुन चाहिँ अहिले हामी 15 दिनको मात्रै हाम्रो घाटा हो भनेपछि करिबन महिनाको चाहिँ 10 अरब रुपैयाँ घाटा छ। यो 10 अरब रुपैयाँ नेपाल आयल निगमको न कोषमा पैसा छ अहिले, न सरकारले दिने भन्दा अर्को विकल्प पनि हामीसँग छैन हैन। कुनै अब हामीले मूल्य स्थिरीकरण कोष भन्ने हुन्छ जुन पेट्रोलियम पदार्थको, त्यसमा एक चाहिँ हामीले कन्ट्रिब्युट गरेको पैसाबाट हामीले 4-5 अरब रुपैयाँ त्यहाँबाट चलाइसकेको अवस्था पनि विद्यमान छ। त्यो कारणले गर्दाखेरि अब हामीसँग पैसा छैन र राज्यले यसमा पक्कै पनि हेर्ला अथवा सोचिराखेकै विषय पनि हुनुपर्दछ र त्यो नीति निर्माण तहमा बस्ने उपल्लो अधिकारीहरूबाट चाहिँ त्यो विषयहरूमा ऊ पनि हुन्छ। र मैले भन्नुपर्दाखेरि अब हामीलाई सप्लाईमा स्मुथ सप्लाईमा चाहिँ अत्यन्तै चुनौतीपूर्ण दिनहरू चाहिँ आइराखेको चाहिँ अनुभूति चाहिँ निगमले गरिराखेको छ। अब यसले तत्काल चाहिँ अझ मूल्य अझ बढ्छ, घट्ने सम्भावना तत्काललाई छँदै छैन। अब सबैभन्दा पहिला त तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ आम उपभोक्ताहरू सबैले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि नेपाल आयल निगमको तपाईले आजको मितिसम्म यो आर्थिक वर्षको 6 महिनामा तपाईको 28 अर्ब रुपैयाँ कुल सञ्चित नोक्सानी हाम्रो छ। 28 अरब रुपैयाँ त हामीले कहीँबाट पनि ऋण नलिकन हाम्रो जति कोषमा बचेको पैसा थियो त्यो पैसाले चाहिँ हामीले तेल किनिसक्यौँ, त्यो धुवा भइसक्यो। हेर्नुहोस् अब मासिक 10 अरब रुपैयाँ चाहिँ हाम्रो घाटा छ। अब यस्तो अवस्थामा राज्यले हामीलाई नहेरिदिने हो अथवा राज्यले चाहिँ सहुलियत दिने किसिमका कुनै नीतिहरू नल्याउने हो भने पहिलो कुरा त निगम पनि आफै टाँट पल्टिने अवस्था हुन्छ र दोस्रो कुरा उपभोक्ताले आफूले पैसा तिर्छु भन्दाखेरि पनि पेट्रोलियम पदार्थ चाहिँ खरिद गर्न नपाउने अवस्था आउने हो कि भन्ने कुराले चाहिँ हामीलाई अत्यन्तै चाहिँ डर र त्रास चाहिँ अहिले सिर्जना गरिराखेको छ। जस्तो घाटाको विषयमा कुरा गरौँ कि अब घाटाको विषयमा कुरा गर्दाखेरि चाहिँ आम जनमानसमा चाहिँ एक किसिमको बुझाइ छ हैन। उनीहरूले त अब देशलाई बुझ्ने आफ्नै किसिमको त्यो धारणा हुन्छ, निगमलाई हेर्ने कुरा पनि भइहाल्छ। अब समग्रतामा एउटा आयाम चाहिँ कस्तो अथवा एउटा प्रसङ्ग चाहिँ कस्तो हुन्छ भने अब त्यहाँ बसेका कर्मचारीहरूले चाहिँ धेरै कमिसन लिन्छन्, त्यसपछि अब निगम घाटामा जान्छ भनेर त्यो तरिकाको बुझाइ छ। यो घाटाको यो कारण चाहिँ के हो? यति धेरै घाटा हामीले चाहिँ किन बेहोरिराखेका छौँ? यो स्थिति चाहिँ किन आइरहेको छ? अथवा यो तत्काल समाधान हुने विषय पनि छैन, यसलाई चाहिँ कसरी बुझ्ने त्यसो भए? अब म आम उपभोक्ता जो सरकारवाला निकायहरू सबै हुनुहुन्छ, आदरणीय पत्रकारज्यूहरू, सबै सञ्चारकर्मीज्यूहरू सबैलाई म के भन्न चाहन्छु भन्दाखेरि नेपाल आयल निगमको कर्मचारीले उहाँहरूले आयल निगम भन्ने सुन्दा बित्तिकै एउटा बोनस भन्ने विषय आउँछ। हेर्नुहोस् म तपाईँलाई कुनै प्रमाणहरू लिएर आउनुहोस्, हेर्नुहोस् नेपाल आयल निगम कर्मचारीले 20 वर्षदेखि बोनस खाएको छैन। हेर्नुहोस् म 69 सालमा आएको हो, मैले बोनस खाएँ त? मैले खाएको छैन। मैले यसरी सार्वजनिक टेलिभिजनमा मैले बोलिराख्दाखेरि मैले कमिसन खाएँ, मैले बोनस खाएँ भनेर भन्ने कुराहरू तथ्य चाहिँ त्यो भोलि बिहान प्रमाणित भयो भने मलाई चुनौती हुँदैन। आजको मितिमा आयल निगमले कुनै पनि कर्मचारीले बोनस खाएको छैन। कमिसन लगायत अन्य विविध विषयहरू चाहिँ जुन अनियमितताका विषयहरू चाहिँ जनमानसमा चाहिँ एउटा भ्रम छ, त्यो विषयहरू पनि त्यस्तो छैन। हामी डिजिटल युगमा चाहिँ हामी एनओसी निगम प्रवेश गरिसकेको छ। आजको मितिमा हामीसँग ERP
चाहिँ हामीले प्रयोगमा ल्याइसकेका छौँ। त्यो कारणले गर्दाखेरि हिजो हुने किसिमका त्यस्ता गुनासाहरू आज छैनन्। डिलरहरूले सबै डिजिटल्ली चाहिँ उहाँहरूले डिमान्ड गर्नुहुन्छ, डिजिटल ट्रान्जेक्सन हुन्छ। अनि त्यस्तो अवस्थामा ती तथ्य विषयहरूले चाहिँ हामीलाई चाहिँ हतोत्साही बनाउने भन्दा ती सत्यका नजिक हुन् भन्ने चाहिँ मलाई लाग्दैन। हेर्नुहोस्, र अर्को कुरा, अब मूल्यमा आयल निगमको भूमिका केही पनि हुँदैन। हेर्नुहोस्, इन्डियन आयल कर्पोरेसनबाट खरिद गरिएको मूल्यमा हाम्रो मूल्य त ओपन छ। हेर्नुहोस्, यति ओपन मूल्य त कुन व्यापारिक संस्थानको अथवा निजी क्षेत्रले यति ओपन गरेको छ मूल्य? तपाईँले गाडी किनेको मूल्य हेर्नुहोस् न, अहिले हाम्रो त ओपन छ मूल्य। हेर्नुहोस् न, बोर्डरमा हामी कति पैसा तिर्छौँ, त्यो भनेको हामी भन्सारमा कति पैसा तिर्छौँ, नेपाल सरकारलाई राजस्व बापत प्राप्त हुने पैसा हो त्यो। हेर्नुहोस्, र हाम्रो ढुवानीमा जाने प्रतिशत चाहिँ कति हो, ढुवानीमा हामीले कति पैसा तिर्छौँ, इन्डियन आयल कर्पोरेसनबाट कति रुपियाँमा खरिद गऱ्यौँ, र हाम्रो जुन पूर्वाधारहरूको चाहिँ उपयोग गरे बापतको हाम्रो प्रशासनिक खर्च भनेको त जम्मा 0.60 पैसा प्रति लिटर हो। हेर्नुहोस्, 0.60 पैसामा हामीले डटपेन त्यसैबाट किन्छौँ, कलम त्यसैबाट किन्छौँ, हेर्नुहोस् मसी त्यसैबाट किन्छौँ, हाम्रो डिपोको चाहिँ सबै हाम्रा मसलन्दहरू त्यसैमा हुन्छन्, डिपोको पूर्वाधारहरू पनि त्यसैमा पैसा परेको हुन्छ। ल भन्नुहोस्, 60 पैसा प्रति लिटर खर्चमा खाने तेल चाहिँ अथवा अन्य उपभोग्य वस्तुहरू त्यति मार्जिनमा, त्यति प्रतिशत मार्जिनमा कुनै व्यापारिक संस्थानले चाहिँ कारोबार गरेको देख्नुभएको छ? छैन नि। हाम्रो मूल्य त अत्यन्तै ओपन छ। हेर्नुहोस्, अत्यन्तै पारदर्शी छ। 15-15 दिनमा हामीले नाफा नोक्सानको वास्ता चाहिँ सार्वजनिक गर्ने क्रममा पनि हाम्रो मूल्य चाहिँ ओपन गरेर नै हामीले आम सरकारवाला निकायहरूलाई सबैलाई चाहिँ हामीले ओपन गरिदिएकै छौँ। मूल्य हाम्रो खरिद यो हो, हाम्रो लागत यो हो, हामी यति रुपियाँ घाटामा छौँ, हाम्रो पाक्षिक घाटा यति छ, मासिक घाटा यति छ, अब हामी तेल किन्न सक्ने अवस्थामा छैनौँ भनेर जनतालाई सुसूचित गरेका छौँ। र सबै सरकार निकायहरूले यो कुरा बुझिदिनुपर्छ, आयल निगमको मूल्य जतिको पारदर्शी मूल्य चाहिँ अन्य कोही कतै निकायको छ भन्ने चाहिँ मलाई लाग्दैन। हेर्नुहोस्, यति हुँदाहुँदै पनि यस्तो धारणाहरू चाहिँ किन बन्दा रहेछ? अब नकारात्मक धारणाहरू हिजोका विगतमा केही कमजोरी भएका हुन सक्छन् अथवा थिए होलान्। ती कुराहरूले गर्दाखेरि अब पेट्रोल डिजल भन्दा बित्तिकै हेर्नुहोस्, उपभोक्तालाई दिनानुदिन मूल्य वृद्धि भइराखेको परिप्रेक्ष्यमा सामान्य मान्छेहरूले यति भित्रको डेप्थसम्म इन्डियाबाट यतिमा किनेको राजस्व सरकारले यति पैसा लिन्छ, निगमको त जम्मा 0.60 पैसा हो भन्ने कुराहरू सबै आम जनमानसलाई चाहिँ हामीले बुझाउन नसकेको हो कि भन्ने चाहिँ मलाई लाग्छ। हेर्नुहोस्, तर अहिले ती भ्रमहरू सबै चिरिएका छन्। प्रत्येक उपभोक्ताले चाहिँ आजको मितिमा बुझ्नुभएको छ वास्तविक रूपमा हाम्रो देशमा थोपा उत्पादन नहुने वस्तु आयल निगम जस्तो संस्थाले चाहिँ यसरी चाहिँ स्मुथ चाहिँ सप्लाई गरिदिराखेको छ। यो घाटा भनेको चाहिँ वास्तविक रहेछ भन्ने कुरा चाहिँ बिस्तारै जनताले चाहिँ बुझिसक्नु भएको छ। र यो घाटा अझै पनि बढ्छ, किनभने भारतमा जति मूल्य छ त्यो मूल्यभन्दा हामी सस्तोमा बेचिरहेका छौँ होइन अहिले। र आजको मितिमा तपाईँ यो हाम्रो अघिल्लो चाहिँ हाम्रो विवरणहरू हो, यसमा तपाईँको करिब 30 रुपियाँको चाहिँ प्राइस डिफ्रेन्स छ। हेर्नुहोस् होइन, फेरि इन्डियामा कस्तो छ भन्दाखेरि स्टेट वाइज चाहिँ फरक छ मूल्य। जस्तो युपीमा एउटा मूल्य छ भने बिहारमा एउटा मूल्य छ, वेस्ट बेङ्गालमा एउटा मूल्य छ। अनि त्यसरी चाहिँ स्टेटमा आफ्नो स्टेट सरकारले जुन करहरू लिन्छ त्यो करहरूमा सब्सिडाइज गरेको कारणले गर्दाखेरि कहीँ कतै कम छ, कहीँ कतै बढी छ। जस्तो आजको दिनमा चाहिँ मैले नेपालगञ्जको कुरा गर्दाखेरि हाम्रो डिजलमा 6-7 रुपियाँ फरक छ होइन। जस्तो आजको दिनमा रक्सौलमा कुरा गर्दाखेरि 23-24 रुपियाँ फरक हुनसक्छ होइन। युपी सरकारले सब्सिडाइज गरेको छ र बिहार सरकारले नगरेको हुनसक्छ। र हामीले पेट्रोलियम पदार्थ खरिद गर्ने मूल्यको स्रोतमै बढेर आइसके पछाडि त आगामी दिनमा त्यो नबढ्ला भन्न चाहिँ सकिँदैन। घटेको अवस्थामा हाम्रो स्वचालित मूल्य प्रणाली छ, घटेको अवस्थामा हामी घटाउँछौँ, 15-15 दिनमा हाम्रो मूल्य समायोजन हुने प्रणाली छ। बढेको अवस्थामा हामीले बढाउनुको विकल्प हुँदैन अथवा राज्यले हामीलाई चाहिँ हेर्ने अवस्था भयो र राज्यले नै कुनै नीति बनाएर करहरू लगायत अन्य विविध चाहिँ विषयहरूमा राज्यले चाहिँ उपभोक्तालाई राहत दिनुपर्छ भन्ने किसिमका चाहिँ नीतिहरू कार्यान्वयनका लागि आए भने त्यो कारणबाट चाहिँ मूल्य वृद्धि नहुन पनि सक्छ। तर आजको चाहिँ दिनमा मूल्य वृद्धि नगर्नुको चाहिँ अर्को विकल्प छैन। यो चाहिँ अब अन्तर्राष्ट्रिय राजनीतिको कुरा अथवा युद्ध अहिले चलिरहेको छ, त्यो युद्ध समाप्त भइसकेपछि पनि अब केही समय लाग्ने कुराहरू छ। त्यसै गरी अहिले पेट्रोलियममा चाहिँ प्रतिस्पर्धात्मक बजार त्यति देखिएको छैन, त्यसको असर पनि रहेको छ। अब यति धेरै कुरा भइसकेपछि अब नेपालको थोरै वितरण प्रणालीको विषयमा कुरा गरौँ, जो तपाईँले चाहिँ इन्डियाबाट ल्याएर नेपालमा वितरण गर्ने जुन प्रणाली छ त्यो प्रणालीकोमा
देखिएका समस्याहरू चाहिँ अहिले के हुन् यो सर भन्दाखेरि चाहिँ अब आजको मितिमा हेर्नुहोस्, इन्डियन आयल कर्पोरेसनबाट हामीले आयात गरेको पेट्रोलियम पदार्थ भण्डारण र वितरण प्रक्रियामा हाम्रो नङ र चाहिँ मासुको सम्बन्ध भएका हाम्रा सरकारवाला निकाय भनेका एउटा ग्यास उद्योगी हुन्, अर्को तपाईँको ढुवानीकर्ता हुन्, अर्को तपाईँको आधिकारिक विक्रेता अधिकृत विक्रेताहरू हुन्। अधिकृत विक्रेताहरू गाउँ गाउँ दूर दराजमा चाहिँ बसेका छन्। तिनीहरूले हामीबाट तेल लैजान्छन्, त्यहाँबाट उपभोक्ताको घर घरसम्म, बाइकसम्म, गाडीसम्म चाहिँ हामी प्रत्यक्ष जोडिएका छौँ। अर्को ग्यास उद्योगीहरूको कुरा भयो, ढुवानीकर्ताले इन्डियन आयल कर्पोरेसनका डिपोहरूबाट पेट्रोलियम पदार्थको ढुवानी गरिदिन्छन्। त्यसले गर्दाखेरि आपूर्ति प्रणाली चाहिँ हामीलाई सहज व्यवस्थापनमा सहयोग पुगेको छ। अब वितरणमा अहिलेको रिसेन्ट कुराहरूमा चाहिँ मैले तपाईँलाई अवगत गराउनुपर्छ, आम उपभोक्तालाई विषयमा जानकारी दिनुपर्छ। पेट्रोलियम व्यवसायीहरूको एउटा संयुक्त चाहिँ समन्वय समिति बनाएर अहिले हाम्रो उहाँहरूले विविध मागहरू राखेर चैत्र 6 गतेदेखि उहाँहरू चाहिँ आन्दोलित भएको अवस्था छ। 6 गतेदेखि उहाँहरूले चाहिँ ग्यास उद्योगीहरूले चाहिँ जुन हाम्रो पिडिओ हुन्छ, हाम्रा लोडिङ पोइन्टहरूमा ग्यास चाहिँ लिन जानको लागि हामीले प्रडक्ट डेलिभरी अर्डर दिन्छौँ, त्यो अर्डर उहाँहरूले लिइराख्नु भएको छैन ग्यास उद्योगीको हकमा। चैत्र 16 गतेदेखि अर्थात् हिजोदेखि तपाईँको ढुवानीकर्ताहरूले जुन हाम्रो लोडिङ पोइन्ट भनेको आजको मितिमा आइओसी गोन्डा र आइओसी लखनऊ हो, लखनऊ जाने र गोन्डा जाने जुन पिडिओ हुन्छ त्यो पिडिओ उहाँहरूले बुझिराखेको अवस्था छैन। र डिलर्सहरू जुन विक्रेताहरू हाम्रा हुनुहुन्छ, उहाँहरूका पनि विविध मागहरू राखी चैत्र 18 गतेदेखि चाहिँ उहाँहरूले पेट्रोलियम पदार्थ आयल निगमसँग खरिद नगर्ने भन्ने चाहिँ उहाँहरूका घोषित आन्दोलनहरू त्यो रहेका छन्। 20 गतेदेखि उहाँहरूले बिक्री वितरण चाहिँ ठप्प पार्छु भनेर चाहिँ उहाँहरूको चाहिँ एउटा संस्थागत समन्वय समिति गठन गरेर उहाँहरू आन्दोलित हुनुहुन्छ। र यसले समग्र चाहिँ आपूर्ति प्रणालीमा र चाहिँ यसले असर पार्छ र त्यो विषयहरूमा उहाँहरूसँग हाम्रो नियमित छलफलहरू पनि भइराखेकै छ। र उहाँहरू अत्यन्त सकारात्मक के कुरामा हुनुहुन्छ भने हाम्रो पनि सामाजिक उत्तरदायित्व हुन्छ र हामी पनि यही समाजमा बसेका छौँ। होला हाम्रा मागहरू केही पुरा गर्नुपर्ने उहाँहरूका जायज मागहरू पक्कै पनि राज्य अहिले अप्ठ्यारो विषम परिस्थितिमा चाहिँ राज्य रहेको छ, अर्थात् निगम रहेको छ। यो अवस्थाबाट निगमले पार पाइसके पछाडि उहाँहरूका मागहरू अवश्य पुरा हुनेछन्। त्यसमा निगम व्यवस्थापन उच्च नेतृत्वले त्यसबारेमा सोचेको पनि छ र विविध चरणमा उहाँहरूसँग औपचारिक अनौपचारिक विषयमा वार्ता छलफलहरू चाहिँ नियमित चाहिँ भइराखेकै छन्। त्यो किसिमले गर्दाखेरि म उहाँहरूलाई चाहिँ यसै मञ्च मार्फत पनि म के चाहिँ मेरा यस क्षेत्रका सम्पूर्ण सरकारवाला निकाय, विशेषतः ग्यास उद्योगी, ढुवानीकर्ताज्यूहरू र पेट्रोलियम व्यवसायहरूलाई म के आह्वान गर्न चाहन्छु भने यो विषम परिस्थिति राज्य जुन गुज्रिराखेको छ, यो विषम परिस्थिति उहाँहरूले बुझिदिनुपर्छ, उपभोक्ताप्रति जिम्मेवार बन्नुपर्छ र उहाँहरूको आफ्नो सामाजिक उत्तरदायित्व पनि हो। यसरी व्यवसाय ठप्प पार्छौँ अथवा आयल निगमलाई चाहिँ अप्ठ्यारोमा पार्छौँ, हामीले चाहिँ आफूलाई निर्दिष्ट गरिएको जिम्मेवारी पुरा गर्दैनौँ भन्ने चाहिँ उहाँहरूले सोच राख्नु हुँदैन। उहाँहरूका जायज मागहरू पक्कै पनि राज्यले चाहिँ सम्बोधन गर्नेछ। म सबै व्यवसायहरूलाई चाहिँ आह्वान गर्छु, कृपया चाहिँ लोडिङ चाहिँ सुचारू गराइदिने, प्रडक्ट डेलिभरी अर्डर लिने र उपभोक्ताले सहज रूपमा पेट्रोलियम पदार्थ उपयोग गर्ने चाहिँ वातावरण चाहिँ सहज रूपमा निर्माण गरिदिनु हुन म सम्पूर्ण सरकारवालालाई चाहिँ आह्वान समेत गर्न चाहन्छु। जस्तो उनीहरूका मागहरू पुरा हुने सम्भावना चाहिँ कतिको छ अहिले यो निगमबाट? अब तपाईँलाई मैले अघि पनि अवगत गराएँ, निगम अत्यन्तै विषम परिस्थितिमा गुज्रिरहेको छ। एकातिर अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य दिनानुदिन वृद्धि हुने क्रममा रहेको छ, त्यो सँगसँगै डलरको मूल्यहरू पनि बढिराखेको छ। र अर्को कुरा, निगमको सञ्चित रहेको रकमबाट 28 अर्ब रुपियाँ 6 महिनामा चाहिँ हामीले भुक्तान गरिसकेर हामी चाहिँ अहिले ऋणात्मक अवस्थामा पुगेको अवस्था छ। र अर्को कुरा, यो महिनाको हामीलाई 10 अर्ब 15 अर्ब रुपियाँ भुक्तानी गर्न हामीसँग पैसा नभएको अवस्था छ। यस्तो अवस्थामा हामीले व्यवसायहरूका आर्थिक उसँग जोडिएका मागहरू चाहिँ सम्बोधन गर्न कठिन हुन्छ भन्ने कुरा उहाँहरूले बुझ्नु पनि भएको छ एकदम है। तर अब के छ त भन्दाखेरि उहाँहरूका जायज मागहरू मैले अघि पनि निवेदन गरेँ, जायज मागहरू पक्कै पनि राज्यले अथवा निगमले चाहिँ पुरा गर्नेछ। र अहिलेको अवस्थामा यो निगमको विषमतालाई, यो परिस्थितिलाई, देशीय अन्तर्राष्ट्रिय परिस्थितिलाई चाहिँ उहाँहरूले चाहिँ अत्यन्तै सकारात्मक ढङ्गले सुचपूर्ण चाहिँ विचारले चाहिँ उहाँहरूले बुझेर यसलाई चाहिँ यो आन्दोलन स्थगित गरेर अथवा यो आन्दोलन चाहिँ अन्त्य गरेर सहज रूपमा चाहिँ पेट्रोलियम पदार्थ चाहिँ उपयोग गर्ने चाहिँ वातावरण चाहिँ बनाउनुपर्छ।
र निगमले तत्काल यी मागहरू चाहिँ पुरा गर्न चाहिँ अप्ठ्यारो रहेको चाहिँ मैले चाहिँ मानेको छु। ओके, जस्तो अब यो यति धेरै समस्याहरू छन्, अहिले पछिल्लो समयमा हामी समस्यामै गुज्रिराखेका छौँ। यो समस्याहरूको पछाडि कहीँ न कतै राज्य अथवा राज्यले निर्माण गर्ने नीति नियमका कुराहरू पनि पक्कै पनि आउँछन् होला। अब यो विषयमा चाहिँ यहाँको भनाइ चाहिँ के हो? अहिले हामीसँग स्पष्ट नीति पनि नभएको सन्दर्भमा का कारणले गर्दाखेरि पनि यो समस्या आएको हो? अब मुख्यतः हामी करिब 156 अरब रुपियाँको चाहिँ हामीले वार्षिक कारोबार हाम्रो चाहिँ त्यतिको पुगिसकेको छ। अब राज्यले यस विषयमा सोचेको हुनुपर्छ, 156 अरब रुपियाँको चाहिँ वार्षिक ट्रान्जेक्सन गर्ने एउटा यति ठुलो कम्पनीलाई गभर्न गर्ने अथवा समग्र पेट्रोलियम सेक्टरलाई चाहिँ गभर्न गर्ने विषयमा कुनै नीति, कुनै ऐन, नियमहरू चाहिँ ल्याउनुपर्छ भन्ने विषयमा पक्कै पनि राज्यले गम्भीर भएर सोचेको हुनुपर्दछ। र यो विषय चाहिँ अत्यन्त जरुरी के छ भन्दाखेरि अब हाम्रा साना साना विषयहरूमा चाहिँ हामीले नीति, नियम, पद्धति, स्थापित मापदण्डहरू बनाएर लगेका छौँ। तर यति ठुलो चाहिँ यो तपाईँको अत्यन्त प्रज्वलनशील पदार्थ पनि यो आफैमा हो एकदम। अर्को दुर्घटनाको जोखिमहरूदेखि लिएर व्यवसायहरूदेखि लिएर 1800 ट्याङ्कर जोडिएका छन्, 1800 विक्रेता जोडिएका छन्, निगमका कार्यालयहरू छन् र समग्र एउटा ऐन नियम चाहिँ बनाएर चाहिँ राज्यले यसलाई गभर्न गर्नुपर्छ। यो अति आवश्यक भइसकेको कुरा चाहिँ निगमले समेत महसुस गरेको छ र यस विषयमा विविध समयमा चाहिँ विभिन्न कमिटीहरू गठन भएर विभिन्न अध्ययन समितिहरू गठन भएर ती अध्ययन समितिहरूले, ती कमिटीहरूले समेत यो ऐनहरू चाहिँ बनाउनुपर्छ, तत्काल ऐनहरू तर्जुमा हुनुपर्छ, ऐन बनाई लागू गर्नुपर्छ भनेर राय सुझावहरू समेत विज्ञ सदस्यहरूबाट चाहिँ गठित कमिटीहरूबाट प्राप्त भएको छ र राज्यले यस विषयमा सोचेको हुनुपर्दछ भन्ने मलाई लाग्छ। यो अहिलेसम्म चाहिँ यो विषयमा राज्यको ध्यान नगएको कारण चाहिँ के हो रहेछ? जस्तो यति ठुलो मात्रामा कारोबार गर्ने एउटा संस्थाको स्पष्ट नीति नहुनु भनेको त अलिकति अप्ठ्यारो स्थिति होइन यो? अब राज्यले तत्कालीन समयमा तर्जुमा गर्नुपर्ने ऐन नियमहरू चाहिँ नबनाएको कारणले गर्दाखेरि अथवा नभएको विद्यमान अवस्थाले गर्दाखेरि चाहिँ हाम्रो तर फेरि के छ भन्दाखेरि हामी कम्पनी ऐन अन्तर्गत स्थापित भइसके पछाडि हामीलाई गभर्निङ गर्ने आफ्नो इन्टरनल रेगुलेसन रुल्सहरू त हाम्रो छँदैछ। जस्तो हाम्रो खरिद सम्बन्धी आर्थिक प्रशासन विनियावलीहरू भए, ढुवानी सम्बन्धी ढुवानी नियमावलीहरू भए, अनि एलपी ग्यास विनियावलीहरू ती समय सापेक्षिक भएनन् भन्ने अहिलेको माग पनि व्यवसायीहरूको जुन आन्दोलित व्यवसायीहरू हुनुहुन्छ उहाँहरूको चाहिँ मागहरू पनि ती हुन्। यी सबै विषयहरूलाई एकीकृत गरेर एउटै ऐन, एउटै नियम भयो भने यी 5वटा 6वटा नियमावली यिनीहरू आवश्यक नपर्ने पनि अवस्था हुन्छ। एउटा 2टा विनियावलीले सम्पूर्ण कुराहरू गभर्न गर्न सक्ने विषय पनि हुन्छ। त्यही भएर ऐन र नीति नियम चाहिँ तत्काल बनाई लागू गर्नुपर्दछ भन्ने चाहिँ मलाई लाग्दछ त्यो विषय। त्यसको लागि सरकारले कुनै योजनाहरू बनाएको अथवा काम सुरु भइसकेको छ कि अहिले पनि त्यही अवस्थामा? अब त्यो विषयमा मैले अघि नै निवेदन गरेँ, त्यो विषयमा विभिन्न समयमा संसदीय समितिहरू समेत गठन भइसकेको थियो। ती संसदीय समिति, ती अध्ययन कमिटी एकदमै विज्ञ सदस्यज्यूहरूबाट समेत यो चाहिँ तत्काल बनाई लागू गर्नुपर्छ भन्ने किसिमका चाहिँ राय सुझावहरू, प्रतिवेदनहरू चाहिँ पेश भइसकेका छन् र त्यसमा केही प्रक्रिया अघि बढेको हुनुपर्दछ भन्ने मलाई लाग्छ। ओके, जस्तो अब हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। अन्तिम चरणमा पनि यति धेरै कुराहरू भइसके, जस्तो समस्याको कुराहरू धेरै उठान गऱ्यौँ। अब यति बेला चाहिँ नेपाली उपभोक्ताहरूले महसुस गर्नुपर्ने कुरा र उनीहरूले गर्नुपर्ने कुरा चाहिँ के हो? अब यो कुराकानीले फेरि के पनि बढाउन सक्छ भने पेट्रोलियम डिलरहरूमा चाहिँ अथवा पेट्रोलियम पम्पहरूमा फेरि लाइन बढ्ने सम्भावना पनि बढ्छ यस्ता कुराकानीहरूले। त्यसैले यस्तो अवस्थाको यो प्रभाव न्यूनीकरण गर्नको लागि चाहिँ अब हामीले के गर्न सक्छौँ यस्तो अवस्थामा? हामीले अब आजको मितिमा यसको प्रभाव न्यूनीकरण गर्नको लागि चाहिँ हामीले गर्न सक्ने कामहरू के हो भन्दाखेरि व्यवसायीहरू जो आन्दोलित हुनुहुन्छ, आन्दोलित व्यवसायीहरूले अहिलेको विषम परिस्थितिलाई चाहिँ बुझेर उहाँहरूले चाहिँ यो आन्दोलन चाहिँ स्थगित गर्नुपर्नेछ अथवा पर्दछ। त्यस पछाडि उहाँहरूका जायज मागहरू निगमले अथवा राज्यले अवश्य चाहिँ पुरा गर्छ। ती विषयहरूमा उहाँहरूको केन्द्रीय नेतृत्व र हाम्रो निगमको उच्च नेतृत्व लगायत विविध सरकारवाला निकाय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, माननीय मन्त्रीज्यू लगायत सबै विषयहरूमा चाहिँ यसमा छलफल भएकै छ। त्यो विषयले गर्दाखेरि अहिले तत्कालको लागि चाहिँ उहाँहरूले यो आन्दोलन स्थगित गर्नुपर्दछ र पूर्ववत रूपमा उहाँहरूले कार्य सुचारू गर्ने वातावरण सृजना गर्नुपर्नेछ
पर्दछ र उपभोक्ताहरूले सहज रूपमा पेट्रोलियम पदार्थ उपयोग गराउने चाहिँ वातावरण चाहिँ उहाँहरूले निर्माण गर्नुपर्छ। नेपाल आयल निगमसँग आजको मितिमा इन्धन डिपो नेपालगञ्ज मेरो क्षेत्रगत रूपमा कुरा गर्दाखेरि आजको दिनमा हामीसँग पर्याप्त चाहिँ मौदात चाहिँ हामीसँग रहेको अवस्था छ। त्यो हिसाबले उपभोक्ताहरू नआत्तिनु चाहिँ म अनुरोध गर्दछु, आत्तिनु पर्दैन। उहाँहरूले सबै कुराहरू चाहिँ आन्दोलनहरू चाहिँ उहाँहरूका मागहरू क्रमिक रूपमा चाहिँ पुरा हुँदै जान्छन् र उहाँहरूका आन्दोलनहरू पनि अहिले स्थगित गर्नु चाहिँ अहिले उपयुक्त समय उहाँहरूले चाहिँ त्यो बुझ्नुहुनेछ र त्यो कारणले गर्दाखेरि उपभोक्ताहरूले चाहिँ आत्तिनु पर्दैन। बढी परिणाममा चाहिँ ल अब सर्टेज हुने भयो यस्तो भयो भनेर हल्लाको पछाडि नलाग्नुहोस्। हाम्रो चाहिँ नेपालगञ्जमा हाम्रो आफ्नै रिटेल आउटलेट पनि छ, पम्प पनि छ, हामीले आफैले स्थापना गरेको, रिसेन्ट हामीले सञ्चालन गरेको छौँ। विभिन्न क्षेत्रहरूमा चाहिँ अन्य सरकारी निकायहरूका पम्पहरू पनि रहेका छन्। ती कारणहरूले गर्दाखेरि हामीले सकेको चाहिँ हामीले प्रयासहरू पनि गरिराखेका छौँ र उपभोक्ताहरू पनि के कुरामा चाहिँ सचेत हुनुपर्दछ भन्दाखेरि अनावश्यक परिणाममा चाहिँ भण्डारण गर्ने त्यसले थन कृत्रिम अभाव सिर्जना गर्छ। हेर्नुहोस् अब ग्यास सर्टेज हुन्छ भन्ने भनौँ त्यत्तिकै हेर्नुहोस् अहिले के कुनै पनि मार्केटमा केही पनि छैन नि त प्रभाव होइन। पर्याप्त मौजा चाहिँ उद्योगहरूसँग छ, उनीहरूले माग बमोजिमको वितरण गरिराखेकै छन्। अब यस्ता किसिमका समाचारहरू बाहिर आइदिँदाखेरि तपाईँ के हुन्छ उपभोक्ताहरू त्रसित हुन्छ अनि एउटाले चाहिँ सक्नेले 5वटा राखिदिन्छ, नसक्ने 2टा 3टा गर्दाखेरि त्यसले बजारमा थप चाहिँ एउटा ह्याभोक चाहिँ क्रिएट गर्छ क्या। त्यसले गर्दाखेरि चाहिँ कृत्रिम अभावहरू हुने। पेट्रोलियम पदार्थ भनेको हेर्नुहोस् यो घरमा राख्दाखेरि त बम राखेछ र हो, म त यो बमै राखेछ र भन्छु। किन भन्दा यसको ह्यान्डलिङमा हामी कहीँ कतै चुक्यौँ भने ठुलो दुर्घटनाको चाहिँ मूल्य चाहिँ चुकाउनु पर्छ। त्यही भएर कसैलाई पनि अनावश्यक परिणाम चाहिँ सञ्चित गरेर नराखिदिनु हुन म सम्पूर्ण आम उपभोक्तालाई चाहिँ अनुरोध गर्न चाहन्छु र नेपाल आयल निगम प्रयत्नशील छ सहज रूपमा पेट्रोलियम पदार्थको आपूर्ति गर्ने, गुणस्तरीय पेट्रोलियम पदार्थ चाहिँ उपभोक्ताको चाहिँ लाई उपयोग गराउने कुरामा चाहिँ हामी सचेत छौँ र सदैव चाहिँ उपभोक्ताको हितको लागि चाहिँ हामी अगाडि बढिराखेकै छौँ। हस्, धन्यवाद यहाँलाई। अत्यन्तै महत्त्वपूर्ण विषयमा कुराकानी भयो। यो समय र संवादको लागि यहाँलाई धन्यवाद। धन्यवाद तपाईँलाई पनि मलाई आमन्त्रण गरिदिनु भयो र नेपाल आयल निगम र अहिलेको विषम चाहिँ परिस्थितिको बारेमा आम उपभोक्तालाई चाहिँ अवगत गराउने चाहिँ मौका दिनुभयो, त्यसको लागि म सम्पूर्ण एनटिभी कोवलपुर परिवारलाई धन्यवाद दिन चाहन्छु। हजुर, आज हामी कुराकानी गऱ्यौँ नेपाल आयल निगम नेपालगञ्जका प्रमुख दीपक प्रसाद घिमिरेसँग। पछिल्लो समय पेट्रोलियम पदार्थको मूल्य वृद्धि र योसँग जोडिएका विविध आयामहरू र विभिन्न नेपाल आयल निगमका महत्त्वपूर्ण अङ्गहरू मानिने निकायहरूको आन्दोलनको सन्दर्भ पनि आजको कुराकानीमा उठेको छ। यो लगायत विविध कुराकानी भयो, अत्यन्तै महत्त्वपूर्ण कुराकानी भयो। हामी केही क्षण पछाडि पुनः उपस्थित हुनेछौँ जिल्ला अपडेटका साथमा। एनटिभी कोवलपुर हेर्दै रहनुहोला। केही नयाँ, केही फरक, राष्ट्रिय सञ्चारको मेरुदण्ड नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोवलपुर। पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूर पश्चिमको एकमुष्ट आवाज। सत्य समाचार, तटस्थ विचार। कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार। डिजिटल दुनियाँमा तपाईको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोवलपुर। सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको। दर्शकवृन्द, फेरि पनि यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी जिल्ला अपडेटको साथमा उपस्थित भएका छौँ। तपाईँहरूलाई थाहा छ जिल्ला अपडेटमा हामी लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका कुनै एक जिल्लाको अवस्थाको विषयमा तपाईँलाई जानकारी गराउँछौँ अथवा विषयवस्तुले सन्दर्भले मागेअनुसार त्यससँग सम्बन्धित कुराहरू गर्छौँ। हामी जिल्लासँग जोडिन्छौँ अथवा जिल्लाको कुनै एउटा भूगोलसँग जोडिन्छौँ
त्यहाँ कहिलेकाहीँ हामी चाहिँ हाम्रो संवाददाता अथवा विषयवस्तुले मागेअनुसार सम्बन्धित निकायका व्यक्तिहरूसँग पनि प्रत्यक्ष टेलिफोनमा कुराकानी गर्ने गर्दछौँ। आज हामी निर्वाचनमा नै केन्द्रित भएका छौँ, किनभने निर्वाचन आउनको लागि अब केही समय मात्र बाँकी रहेको छ। त्यसको लागि राजनैतिक दलहरूले आफ्ना अभियानहरूलाई तीव्र पारेका छन्। स्थानीय तहहरूमा एउटा छुट्टै किसिमको माहौल सिर्जना भइसकेको छ। सरकारले आगामी वैशाख 30 गते स्थानीय तहको निर्वाचन तोकिसकेको छ र त्यससँग सम्बन्धित विभिन्न तयारीहरू सुरु भइसकेका छन्। आज यसै सन्दर्भमा गुल्मी जिल्लाको चुनावी अभियान, त्यहाँको अवस्थाको विषयमा आज हामी कुराकानी गर्दैछौँ। त्यसको लागि हाम्रो संवाददाता अनिल खत्री हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। अनिलजी, स्वागत छ यहाँलाई। धन्यवाद नवीनजी। मैले अगाडि पनि भूमिका बाँधेको छु कि अहिले विभिन्न जिल्लाहरूमा राजनीतिक दलका अभियानहरू चलिरहेका छन्। गुल्मी जिल्लाको अवस्था चाहिँ के छ ठ्याक्कै भन्दाखेरि? पक्कै पनि यहाँले भने चाहिँ स्थानीय तहको निर्वाचनको सङ्ग्राम गुल्मी जिल्लामा पनि चहल पहल सुरु हुन थालेको छ। गुल्मी जिल्लाका विभिन्न प्रमुख राजनीतिक दलहरूले आफ्ना उम्मेदवारहरू छान्ने क्रममा हुनुहुन्छ। पहिलो चरणमा अहिले चाहिँ गुल्मी जिल्लाका 12वटा स्थानीय, 2 नगर, 10 गाउँपालिका रहेका छन् र यी गाउँपालिकाहरूका प्रमुख र 12वटा स्थानीय तहका प्रमुख, उपप्रमुख सहित 93वटा वडाका वडा अध्यक्षका लागि विभिन्न राजनीतिक दलहरूले आफ्ना उम्मेदवारहरू छान्ने क्रममा हुनुहुन्छ। अहिले बिस्तारै वडा अध्यक्षहरूको चाहिँ टुङ्गो लगाउँदै हुनुहुन्छ र निर्वाचन गतिविधि अनुसार प्रमुख दलका सम्भावित उम्मेदवारहरूले सामान्य रूपमा अहिले घर दैलो गर्ने क्रम चलेको छ। औपचारिक रूपमा अझै सुरु भएको छैन र सामान्य रूपमा सम्भावित उम्मेदवारहरूले आफ्नो पालिकाभित्र मतदाताहरूलाई भेट्ने क्रम सुरु हुन थालेको छ र गुल्मी जिल्लामा यो चाहिँ सरकार पक्ष जुन चाहिँ अहिले गठबन्धनमा हुनुहुन्छ उहाँहरूको चाहिँ बैठक पनि बसिरहेको छ। गुल्मी जिल्लाको गठबन्धन गरेर स्थानीय चुनावमा जाने भनेर विभिन्न छलफलहरू भइरहेका छन्। निष्कर्ष अझै निस्किएको छैन र छलफल जारी रहेको भनेर ती गठबन्धनका नेताहरूले जानकारी गराउनु भएको छ र गुल्मी जिल्लामा अहिले 2,24,000 मतदाता रहेका छन्। 2 निर्वाचन क्षेत्र रहेको छ। यसरी चाहिँ गुल्मी जिल्लाको निर्वाचनको गतिविधि अगाडि बढिरहेको छ र प्रमुख दलहरूले आफ्ना चाहिँ उम्मेदवारहरूलाई मतदाता भेट्ने क्रम पनि सुरु हुँदैछ भने अर्कोतर्फ चाहिँ उम्मेदवारहरू छान्ने क्रम पनि भइरहेको छ र उम्मेदवार छानिसकेपछि उहाँहरू चाहिँ घर दैलोमा जानुहुनेछ र निर्वाचन अधिकृतहरू पनि तोकिसक्नु भएको छ 12वटा स्थानीय तहमा। ती स्थानीय तहको गतिविधिका लागि अहिले चाहिँ त्यसरी अगाडि बढिरहेको छ भने ठुला चाहिँ कार्यक्रमहरू पनि भएका छन् गुल्मी जिल्लामा। एकीकृत समाजवादीका नेता माधव कुमार नेपाल सहितको नेतृत्वहरू आएर यहाँ चाहिँ चुनावी कार्यक्रम पनि गरिसक्नु भएको छ र अन्य अरू दलका पनि शीर्ष नेताहरू आउने क्रम छ। यहाँ गुल्मी जिल्लाका 3 शीर्ष केन्द्रीय नेता हुनुहुन्छ, प्रदीप गेवाली, गोकर्ण विष्ट र चन्द्र भण्डारी। उहाँहरू पनि आफ्नो निर्वाचन क्षेत्रमा आउने क्रम रहेको छ। आज मात्रै प्रदीप गेवाली पनि गुल्मी जिल्लामा आउनु भएको छ। केही दिन अगाडि चाहिँ चन्द्र भण्डारी आफ्नो निर्वाचन क्षेत्रमा भ्रमण गरेर फर्किनु भएको छ र उहाँ छिट्टै फेरि स्थानीय तह निर्वाचनका लागि लक्षित रहेर आउने भनेर बुझिएको छ। त्यस्तै केही दिन अगाडि गोकर्ण विष्ट पनि आफ्नो निर्वाचन क्षेत्रका विभिन्न ठाउँमा घुमेर फर्किसक्नु भएको छ। यसरी हेर्दा चाहिँ प्रमुख राजनीतिक दलहरूले आफ्ना चाहिँ मतदाताहरूलाई आफ्नो पक्षमा लिनका लागि चुनाव केन्द्रितहरू कार्यक्रम भइरहेका छन् र एकीकृत माओवादीले पनि आफ्ना चाहिँ चुनावी गतिविधिलाई अगाडि बढाएको छ र उहाँहरूका पनि शीर्ष नेताहरू र प्रदेश अध्यक्ष सुदर्शन बराल लगायतको टोली पनि आफ्नो निर्वाचन क्षेत्रमा घुमिरहनु भएको थियो केही दिन अगाडि र अब चाहिँ निर्वाचनको उम्मेदवार छानिसकेपछि फेरि उहाँहरू सहित चाहिँ घुमेर मतदाता भेट्ने कार्यक्रम रहेको भनेर ती पार्टीहरूले जनाएका छन् र अहिले गुल्मी जिल्लामा गठबन्धन गरेर जाने भनेर चाहिँ एउटा चाहिँ बैठकहरू भइरहेको छ र यसरी चाहिँ गुल्मी जिल्लाको निर्वाचनको गतिविधि अगाडि बढेको छ। जस्तो संहिता कार्यान्वयनका करिब 5 वर्षहरू हामीले गुजारिसकेका छौँ र जनताहरूले स्थानीय सरकारको स्थानीय तहको प्रत्यक्ष अनुभव पनि यो 5 वर्षमा लिएका छन्। जनताको मनोविज्ञान चाहिँ कस्तो बुझिन्छ? के अरे हाम्रो अहिले जनताहरूका इच्छा आकाङ्क्षाहरू क्रमशः पुरा भइरहेको जस्तो महसुस गर्छन् कि? निर्वाचनमा गरेका प्रतिबद्धताहरू राजनीतिक दलका उम्मेदवारहरूले
जुन चाहिँ आफ्ना प्रतिबद्धताहरू थिए ती प्रतिबद्धताहरू सबै 5 वर्षमा पुरा हुने कुनै पनि दलका चाहिँ थिएनन् र भएका पनि छैनन्। तर चाहिँ विकासले सुरुवाती चरण संघीयता कार्यान्वयन सुरुवाती चरण भएकाले विकासका केही खुड्किलाहरू चाहिँ जगहरू चाहिँ बसेको भनेर केही स्थानीयले भनेका छन् भने केहीले चाहिँ निर्वाचनमा चाहिँ ठुलो आश्वासन देखाउने तर काम गर्ने बेलामा ती कामहरू नहुने र गर्नाले चाहिँ निराश पनि छन्। मानिसहरूलाई चाहिँ धेरै चाहिँ निर्वाचनमा चाहिँ अलि आफूले पुरा गर्ने भन्दा पनि मतदाताहरूलाई आफ्नो पक्षमा कसरी लिन सकिन्छ भनेर एउटा चाहिँ घोषणापत्र तयार गर्ने गरिन्छ। त्यसले गर्दा पनि मानिसहरूलाई चाहिँ ठुलो आश्वासन देखाउने तर पुरा हुँदा सानो थोरै कुरा हुने गर्नाले पनि केही निराश पनि छन् र केही चाहिँ विकासले चाहिँ गति लिने एउटा चाहिँ जग बसेको छ। यसले गर्दा चाहिँ अब आउने नेतृत्वले ती जगहरूलाई पुरा गर्न सक्छ भनेर पनि आशावादी पनि छन्। अनि राजनीतिक दलका विशेष गरी त्यो नेताहरू र त्यो अभियानहरूले चाहिँ के कस्ता मुद्दाहरूलाई बढी प्राथमिकताका साथ उठाएको पाइएको छ यसपटक चाहिँ? यसपटक पनि अघिल्लो स्थानीय तहको निर्वाचनमा चाहिँ उही शिक्षा स्वास्थ्य खानेपानी प्रमुख चाहिँ हाम्रो पहाडी भेग भएको हिसाबले अहिले पनि हाम्रो चाहिँ बाटाघाटाहरू त्यति स्तर वाला बाटाहरू छैनन्। जुन चाहिँ नाली बनेको छैन, कतिपय ग्राभेल बनेको छैन, कतिपय ग्रेड मिलेका छैनन्, ती बाटाहरू छन्। र खानेपानीको चाहिँ एक घर एक धारा भनेर जुन अघिल्लो चुनावमा भनेका थिए त्यो एक घर एक धारा अहिले पनि पुरा भएको छैन। कतिपय केही पर्सेन्टमा भएको होला तर चाहिँ जति हुनपर्ने त्यो काम भएको छैन। त्यसैलाई चाहिँ निरन्तरता दिने देखिन्छ। अर्को चाहिँ शिक्षा पनि हाम्रो चाहिँ कतिपय विद्यालयका भवनहरू कतिपयमा चाहिँ प्रविधि मैत्री चाहिँ शिक्षाहरू कम्प्युटर लगायतका चाहिँ ती सामग्रीहरू पनि पर्याप्त मात्रामा छैनन्। त्यसलाई पनि पुरा गर्ने। स्वास्थ्य चाहिँ हाम्रो चाहिँ गुल्मी जिल्लामा स्वास्थ्यको पनि एकदमै समस्या छ। जुन चाहिँ हाम्रो अस्पतालमा प्रमुख डाक्टरहरू पनि अलि माग अनुसार हुनुहुन्न। अनि ग्रामीण भेगमा पनि अस्पताल निर्माण भएको छैनन्। त्यसले गर्दा पनि स्वास्थ्यको पनि कुरा उहाँहरूले चाहिँ उठाउनु हुनेछ। अघिल्लो वर्ष जस्तै अघिल्लो हाम्रो गएको 74को स्थानीय निर्वाचनमा जस्तै प्रमुख दलहरूले प्रमुख चाहिँ नारा चाहिँ शिक्षा स्वास्थ्य खानेपानी यातायात मोटर बाटो लगायतका यी चाहिँ प्रमुख मुद्दाहरू बन्नेछन् यस वर्ष पनि। हस्, धन्यवाद यहाँलाई। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा गुल्मी स्थित संवाददाता अनिल खत्रीसँग। त्यहाँको चुनावी अवस्थाको विषयमा हामीले कुराकानी गऱ्यौँ। त्यहाँको राजनीतिक दलहरूले के कसरी चुनावी अभियानलाई चाहिँ सञ्चालन गरिरहेका छन्, के कस्ता मुद्दाहरू उठाइरहेका छन् र त्यहाँका स्थानीय जनताहरूको मनोविज्ञान चाहिँ कस्तो छ भन्ने विषयमा कुराकानी गऱ्यौँ। आजको जिल्ला अपडेटको साथमा आजको मर्निङ मिक्सका सम्पूर्ण सेगमेन्टहरू यहीँनिर सकिएका छन्। भोलिको बिहान फेरि 6 बजेको मर्निङ मिक्समा पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि सम्पूर्ण मर्निङ मिक्स भित्रका सम्पूर्ण इन्टायर टिमलाई बिदा दिनुहोस्। नमस्कार।